आईसीसी एक दिवसीय क्रिकेट छनौट र 2020 विश्वकप को सहभागिता फलदायी बनाउन राष्ट्रीय खेलकूद परिषद ले विशेष कार्यदल गठन गरेको छ। परिषदले खेलकुद विकास विभागका प्रमुख प्रकाश चन्द्र घिमिरेको संयोजकत्वमा गठित 5 सदस्यीय कार्यदललाई एक साताभित्र कार्ययोजना बनाउन निर्देशन दिएको छ। युवा तथा खेलकुद मन्त्रालयका निमित्त सचिव शान्तिराम शर्मा, राष्ट्रिय खेलकुद परिषद, नेपाल क्रिकेट संघ, खेलाडी तथा प्रशिक्षक सम्मिलित बैठकले विभिन्न 5 स्थानमा रहेका मैदानको स्तरोन्नतिका लागि कार्ययोजना बनाउने जिम्मा कार्यदललाई दिने निर्णय गरेको हो। परिषदले किर्तिपुर, मूलपानी, पोखरा, भैरवा र बिरगंज स्थित मैदानको अध्ययन गर्न पनि जिम्मा दिएको छ। साथै अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीमा आर्थिक विवरण पेश नगरेकाले 84 लाख रुपियाँ जरिवाना तिर्नु परेको सम्बन्धमा पनि 7 दिनभित्र सत्य तथ्य बुझाउन क्यानलाई निर्देशन दिएको छ।